सबैलाई ख्रीष्ट येशूको नाउँमा न्यानो अभिवादन। जय मसीह। तपाईहरु सबैलाई हार्दिक स्वागत गर्दछु। यो आजको प्रोग्राममा, आजको स्टडीमा तपाईहरुले थाहा गर्दै हुनुहुन्छ होला, टुडे इज अ डे when everyone is celebrating is as Valentine Day, हैन? भ्यालेन्टाइन डे को रूपमा सारा संसारले आजको दिनलाई मानिरहेको छ। अनि हामी चाहिँ किन नमान्ने त, हैन र? हामी पनि भ्यालेन्टाइन डे लाई मान्दै छौं। अनि भ्यालेन्टाइन डे को पछाडीको कथा म तपाईलाई बताउन चाहन्छु। लगभग यो 470 एडी को कुरो हो है। 470 एडी तिरको पहिलो शताब्दीको कुरो हो। एकजना व्यक्ति थियो, रोमी मान्छे, उसको नाम भ्यालेन्टाइन थियो। र भ्यालेन्टाइनले चाहिँ धेरै जसो रोमको जो सिपाहीहरू हुन्थे, ती रोमका सिपाहीहरूलाई चाहिँ विवाह गरिदिने काम गर्थ्यो, जो चाहिँ रोम सरकारले एकदमै विरोध गर्थ्यो। अनि सैनिकलाई विवाह गरिदियो भनेदेखि त्यो समयमा चाहिँ के थियो भन्दाखेरि, सैनिकलाई विवाह गरिदियो भने देशको निम्ति को लड्ने? तर भ्यालेन्टाइनले चाहिँ जसरी भए पनि सैनिकहरूको विवाह गरिदिन्थ्यो। र यसरी विवाह गरिदिँदै एक दिन भ्यालेन्टाइनलाई जेलमा हालियो। अनि जेलमा जब ऊ थियो तब उसले आफ्नो प्रेमिकाको निम्ति भायोलेट्स फूलहरू, जेलखाना हुन्छ, जेलखानाको खिड्कीको बाहिर उसले हरेक बिहानी जेलखानाको बाहिर उसले फूलहरू राख्दिने गर्थ्यो, भायोलेट फूल राख्ने गर्थ्यो। अनि उसले एउटा मेसेज त्यहाँ छोडेको हुन्थ्यो, तिम्रो भ्यालेन्टाइनलाई याद गर। हरेक दिन उसले फूल राख्थ्यो र हरेक दिन भन्थ्यो, तिम्रो भ्यालेन्टाइनलाई याद गर। र 14 फेब्रुअरी 470 एडीमा भ्यालेन्टाइनलाई मारियो, उसको मृत्यु भयो। र केवल उसको प्रेमिकाले मात्र होइन, आज संसारको हरेक व्यक्तिले भ्यालेन्टाइनलाई याद गर्छ। उसले भनेको थियो, भ्यालेन्टाइनलाई याद गर। आज भ्यालेन्टाइनलाई हामी प्रत्येक व्यक्तिहरू याद गर्छौं। एन्ड द रिजन दैट आई फाइन्ड टु रिमेम्बर दिस गुड म्यान इज बिकज ही हैज टॉट अस समथिङ अबाउट लभ। किनकि उसले तपाईँ अनि मलाई प्रेमको विषयमा केही सिकाउँदैछ प्रियो। अनि जसले पनि प्रेमको विषयमा बोल्छ नि, मलाई अत्यन्तै आनन्दित र अत्यन्तै मिठो कुरो लाग्छ र हामीलाई लाग्न पनि पर्छ। किनकि संसारको जीवनको सबै सारांश चाहिँ यही एउटा शब्द प्रेममै आएर अड्किएको छ। बाइबल धर्मशास्त्रले भन्छ, मैले मसँग भएको सारा सम्पत्ति बाँडिदिए, मैले मेरो शरीरलाई जलाउनलाई दिए, तर ममा प्रेम छैन भनेदेखि म केही पनि होइन। म त हल्ला मचाउने घन्टी जस्तै हो। म हल्ला मचाउने घन्टी मात्रै हो। मैले मेरो शरीर पनि दिए जल्नलाई, मेरो सारा सम्पत्ति बाँडिदिए, मसँग भएको हरेक कुरा दिए, तर मसँग प्रेम छैन भनेदेखि म केही पनि होइन। प्रिय, धेरै जसो यो भ्यालेन्टाइन डेमा हामी हेर्ने गर्छौँ पहिलो कोरिन्थी अध्याय 13बाट। र आज पनि हामी पहिलो कोरिन्थी अध्याय 13बाट नै हेर्नेछौँ। अनि यो पहिलो कोरिन्थी अध्याय 13मा चाहिँ पावलले एकदमै परमेश्वरको प्रेरणाबाट प्रेमका गुणहरू अनि प्रेमका महत्त्वाकांक्षाहरू उनले यहाँ पोखेका छन्, उनले बताएका छन्। प्रियो, र यहाँ मण्डलीमा चाहिँ, कोरिन्थको मण्डलीमा विभाजन थियो। एक अर्कासँग जस्तै हुन्छ नि, एक अर्कासँग गुड मर्निङ, हाउ आर यु भनेर भने, बट दे नेभर मेन्ट गुड मर्निङ, दे नेभर मेन्ट हाउ यु आर। तिमी कस्तो छौ उसलाई केही मतलब छैन, तर पनि यो देखावटी संसारमा मान्छेहरूले त्यसै मुस्कुराइरहेको हुन्छ, कस्तो हुनुहुन्छ, राम्रै हुनुहुन्छ, हाई गुड मर्निङ। जबकि उसको मर्निङ चाहिँ ब्याड होस् भन्ने उसको मनमा छ, र पनि देखावटीको निम्ति गुड मर्निङ भनिरहेको हुन्छ, होइन? ऊ जस्तो सुकै होस्, ऊ जेसुकै होस्, आई डोन्ट केयर अबाउट हाउ ही इज, तर त्यो व्यक्तिलाई हाउ आर यु भन्ने चलन छ। र कोरिन्थमा पनि यस्तै थियो। बाहिर मिलेको देखे तापनि, अनि कहीँ विभाजन देखे तापनि यिनीहरू बीचमा ठुलो कलश चलिरहेको थियो, क्लेश चलिरहेको थियो, लडाई चलिरहेको थियो। अनि यो विभाजनको बीचमा पावलले पहिलो कोरिन्थी अध्याय 13को पत्रबाट केही महत्त्वपूर्ण कुराहरू लेख्दैछन्। कृपया आज मलाई नेपालीमा पढेर तपाईँले सहायता गरिदिनु होला। प्रियो, प्रेम के हो? सबैभन्दा पहिलो कुरो, प्रेम भन्दा मिठो कुरो संसारमा अरू केही छैन। प्रेम गर्नुमा एउटा अनौठो र अचम्मको आनन्द छ, र प्रेम गरिनुमा एउटा अचम्म र अनौठो आनन्द छ।
To have the feeling that you are being loved is a precious feeling. तपाईलाई प्रेम गर्छ कसैले भन्ने कुरा विचार गर्नु, सोच्नु, त्यो परिकल्पनामा डुब्नु पनि आपसे आपमा एउटा मिठो कुरो हो. I am ignored, I am not counted, I don't really exist anywhere जस्ता कुराहरूले मान्छेलाई तोड्छ. तर मलाई कसैले प्रेम गर्छ, कसैले मेरो वास्ता गर्छ, म मुस्कुराएकोमा कसैलाई फरक पर्छ अनि म रोएकोमा कसैलाई फरक पर्छ, मेरो हाँसोमा कसैलाई फरक पर्छ अनि मेरो रोदनमा कसैलाई फरक पर्छ. यो सोचले, यो विचारले, यो फिलिङले नै तपाईँ अनि मलाई जिउनलाई ऊर्जा दिने गर्छ. र यसै प्रसङ्गलाई, यही कुरोलाई नै प्रेम भनिन्छ. तपाईलाई दुख्दा कसैको मुटुमा आया भनी चोट लाग्नु प्रेम हो. म ठोक्किँदा कसैको ओठ बरबराउनु प्रेम हो. म भत्किँदा कोही तोडिनु प्रेम हो. प्रेमको भावनाले नै तपाईँ अनि मलाई यो संसारमा जिउनु अनि संसारसँग लड्न अनि संसारसँग जुझ्न मद्दत गर्छ. जहाँ प्रेम छैन त्यहाँ केही छैन, जहाँ प्रेम छ त्यहाँ केही नभए पनि सबै कुरा हुन्छ. आमेन. बाइबलले भन्छ जहाँ प्रेम छैन त्यहाँ केही छैन, सबै कुरा भएर पनि प्रेम छैन भनेदेखि केही छैन. बाइबलले भन्दै थियो मैले सबै सम्पत्ति सबैलाई बाँडिदिए. कति धर्मको काम हो. मसँग भएको मेरो सारा सम्पत्ति बाँडिदिए, मसँग भएको लुगा फाटो वस्त्र आदि इत्यादि हरेक कुरा मैले बाँडिदिए. अन्त्यमा हुँदा हुँदा मेरो शरीर पनि मैले जलाउनलाई दिए, तर ममा प्रेम छैन भनेदेखि म केही पनि होइन. म घण्टा अघि हल्ला मचाउने घण्टा मात्रै हुँ भनी बाइबल धर्मशास्त्रले भन्छ. अब प्रेम यति महत्त्वपूर्ण हो भनेदेखि प्रेम चाहिँ हाम्रो जीवनमा कतिको महत्त्वपूर्ण छ, यसले कस्तो कस्तो रोलहरू खेल्छ. आज हामी प्रेमको विषयमा हेरौँ है. डु यु एग्री विथ मी? आर यु रेडी टु गो विथ मी इन द फ्लो अफ लभ? प्रेमको बहावमा मसँग बग्नलाई तपाईँ तयार हुनुहुन्छ? ओके. लभ, प्रेम त्यो लट्ठी हो, प्रेम त्यो थर्मोमिटर हो, प्रेम त्यो थर्मोमिटर हो जसले तपाईँ अनि मेरो आत्मिक परिपक्वतालाई देखाउँदछ. पोइन्ट टु बी नोटेड. प्रेम त्यो थर्मोमिटर हो जसले तपाईँ अनि मेरो आत्मिक परिपक्वतालाई प्रस्तुत गर्दछ, देखाउँदछ. धेरैपल्ट हामी आत्मिक रूपमा कमजोर देखिन्छौँ. धेरैपल्ट तपाईँ अनि म आत्मिक रूपमा कमजोर देखिन्छौँ. वी आर स्पिरिचुअली भेरी विक. द रिजन द्याट वी आर स्पिरिचुअली विक इज बिकज वी ल्याक लभ. हामी यसकारण आत्मिक रूपमा कमजोर हुन्छौँ, यसकारण आत्मिक रूपमा अपरिपक्व हुन्छौँ, पाकेको हुँदैनौँ, किनकि हाम्रो जीवनमा कहीँ कतै प्रेम हुँदैन. यो शरीर परमेश्वरको मन्दिर हो. जब तपाईँ मन्दिरमा जानुहुन्छ तपाईँ के गर्नुहुन्छ? मुर्झाएको फुल टिप्नुहुन्छ? तपाईँ भर्खरै फक्रिँदै गरेको फुल टिप्नुहुन्छ, मकमकी बास्ना आउने फुल टिप्नुहुन्छ, उत्कृष्ट फुल टिप्नुहुन्छ, सुगन्धित अत्तर किन्नुहुन्छ, सुगन्धित धूप किन्नुहुन्छ, नुहाउनुहुन्छ, धुवाउनुहुन्छ अनि आफूसँग भएका सबै कुरा धोएर सफा भएर तपाईँ मन्दिरभित्र प्रवेश गर्नुहुन्छ. प्रिय, यो शरीर पनि परमेश्वरको मन्दिर हो. जब हामी यो शरीरभित्र कुनै कुरालाई प्रवेश गराउँछौँ नि तब उत्कृष्ट, सर्वोत्कृष्ट, द बेस्ट अफ बेस्टेस्ट कुरोलाई यो शरीरभित्र, यो मन्दिरभित्र हालौँ, किनकि यहाँ मामुली मूर्ति होइन, जिउँदो परमेश्वर बस्नुहुन्छ. आमेन. लभ is the thermometer that measures your spiritual maturity. तपाईँ आत्मिक रूपमा कतिको मैच्योर हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँको जीवन भएको प्रेमले देखाउँछ. आउनुहोस् पहिलो कोरिन्थी अध्याय 13 को 1 र 2 पदलाई हामी पढ्नेछौँ. हजुर पढिदिनुहोस् न कृपया. मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइ झ्याइ गर्ने झ्याली मात्रै हुँ. ममा अगमबानी बोल्ने शक्ति होला. भोलि के हुन्छ अझै खडक्क उभिएर भनिदिन सकौँला.
सबै रहस्य र सबै ज्ञानका कुराहरू खुलस्त गर्न सक्ने मसँग क्षमता होला। हजुर, र पहाड हटाउन सक्ने सम्मको शक्ति मसँग होला। ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन, केही पनि होइन। आई एम नथिङ एट अल। मसँग प्रेम छैन भनेदेखि म केही पनि होइन। हाम्रो समाजमा धेरै जसो मान्छेको महत्त्व उसको बाहिरी खोललाई हेरेर गरिन्छ। कस्तो लुगा लगाएको छ, पकेटमा कति पैसा छ, उसको समाजमा कस्तो प्रतिष्ठा छ, उसको पोजिसन के हो, सम्पत्ति कस्तो छ, हेर्दा कस्तो देखिन्छ, यही आधारभूत कुराहरूलाई लिएर नै हामी मान्छेको मूल्याङ्कन गर्ने गर्छौँ। यो चाहिँ राम्रो मान्छे हो, यो नराम्रो मान्छे हो भने हामी छानबिन गर्ने गर्छौँ। अनि चर्चमा पनि हामी त्यसै गर्छौँ। अधिकांश चर्चमा पनि यस्तै हुन्छ। झुत्रे झाम्रेलाई हामी यहाँ बस भनेर पछाडि बसाइदिन्छौँ भनेदेखि महत्त्वपूर्ण अघि सुनका चेनहरू लगाउनेहरूलाई हामी प्रमुख स्थान दिन्छौँ। वी ल्याक लभ। कहीँ न कहीँ हामीसँग प्रेमको अभाव छ प्रियो। हाम्रो समाजमा प्रेमको अभाव छ। हामी देखावटी भएका छौँ। जो दिखता है वो बिकता है भन्छौँ हामी संसारमा। बट द्याट शुडन्ट बी लाइक द्याट। त्यसो हुनु हुँदैन। बाइबल धर्मशास्त्रले भन्छ तिमीसँग अगमबानी गर्ने शक्ति होला, तिमीसँग भूतहरू धपाउने शक्ति होला, तिमीले भोलि के हुन्छ आजै उभिएर भनिदिन सकौला, तिमीले आफ्नो शरीर जलाउन देलाऊ, तिमीसँग भएको सबै कुरा तिमीले बाँडिदेलाऊ गरिबहरूलाई, तर पनि तिमीसँग प्रेम छैन भनेदेखि तिमीसँग केही पनि छैन। तिमी संसारको सबैभन्दा गरिब व्यक्ति हो यदि तिमीसँग प्रेम छैन भनेदेखि। If I do not have love in my life, if I do not have compassion in my life, I am nothing. I don't exist anywhere. म कहीँ पनि अस्तित्वमा विद्यमान छैन। प्रियो, आत्मिक वरदानहरू जो हुन्छन् नि, आत्मिक वरदानहरू नि प्रेमको एउटा झलक मात्रै हो। तपाईको जीवनमा जति पनि आत्मिक वरदानहरू छ नि, तपाईको जीवनमा भएको आत्मिक वरदानहरू तपाईको जीवनमा भएको प्रेमको एउटा झल्को मात्रै हो, प्रेमको एउटा छाया मात्रै हो। जति धेरै प्रेमले तपाईको जीवनमा बास गर्छ त्यति नै धेरै आत्मिक वरदानहरू तपाईको जीवनमा आउँछ। नम्रता तपाईको जीवनमा आउँछ, नम्रता तपाईको जीवनमा आउँछ, दया तपाईको जीवनमा आउँछ, देख्ने बित्तिकै मुट्टु भाँचिएर आउँछ, भक्कानो फुटेर आउँछ। यो सबै आत्मिक वरदानहरू हो। अनि यो आत्मिक वरदानको स्रोत चाहिँ प्रेम हो। जसो जसो हामी प्रेममा बढ्दै जान्छौँ त्यसै त्यसै आत्मिक रूपमा हामी बढ्दै जान्छौँ। आत्मिक रूपमा तपाईँ मच्योर हुनु छ भनेदेखि, आत्मिक रूपमा तपाईँ परिपक्व हुनु छ भनेदेखि तपाईँ अनि म प्रेममा बढ्न पर्छ। किनकि प्रेममा जसो एउटा व्यक्ति बढ्छ त्यस्तै आत्मिक रूपमा पनि ऊ बढ्न थाल्छ। एउटा फुकुन्डो, एउटा बल, एउटा फुटबललाई तपाईँले पानीभित्र हाल्नुभयो भनेदेखि त्यो डुब्छ। तर त्यही फुटबलमा तपाईँले हावा भरेर, त्यो फुटबलमा हावा भरेर तपाईँले पानी माथि राख्नुभयो भनेदेखि त्यो जति नै गर्दा पनि तपाईँले डुबाउन सक्नुहुन्न। प्रेमले चाहिँ तपाईँले मलाई फुटबलभित्र भरिएको हावाको काम गर्छ। फुटबलभित्र जसरी हावा भरिँदा त्यो पानीमा डुब्दैन, त्यसरी नै हाम्रो जीवनमा जब प्रेम भरिन्छ प्रिय तपाईँ अनि म डुब्दैनौँ जीवनमा, हामी माथि माथि उड्छौँ, माथि माथि उड्छौँ। प्रियो, पहिलो कोरिन्थी अध्याय 3 को 1 मा भनेको छ, पहिलो कोरिन्थी अध्याय 3 को 1 मा, एन्ड आई ब्रेथरन कुड नट स्पीक अन टु यु एज अन टु स्पिरिचुअल बट एज अन टु कार्नल, एज अन टु बेब्स इन क्राइस्ट। पहिलो कोरिन्थी अध्याय 3 को 1। हजुर, अघि मैले भन्दै थिएँ नि, also the fruit of the spirit is the outward sign of spiritual maturity and love is the main fruit. प्रेम चाहिँ सबैभन्दा पहिलो फल हो। प्रेम चाहिँ अगौटे फल हो हाम्रो जीवनको। प्रेम चाहिँ अगौटे फल हो। गलातीको पुस्तक पत्री अध्याय 5 को 22 अनि 23 मा लेखेको छ। गलातीको पत्री अध्याय 5 को 22 र 23 मा, तर पवित्र आत्माको फल चाहिँ प्रेम हो। हजुर, धन्यवाद। पवित्र आत्माको फल चाहिँ प्रेम हो। हामी
आत्माको फल खोज्छौँ जीवनमा, व्हाट इज द फ्रुट अफ द स्पिरिट इन माई लाइफ भन्छौँ हामी, तर प्रेमलाई इन्कार गर्छौँ। यु कान्ट इग्नोर लभ एन्ड एक्सपेक्ट द स्पिरिचुअल फ्रुट इन यर लाइफ। तपाईँको जीवनमा प्रेमलाई इन्कार गरेर आत्मिक फलको आशा तपाईँले राख्न सक्नुहुन्न। पढ्नुहोस् त, प्रेम, आनन्द, शान्ति, धैर्यता, दया, भलाइ, विश्वसनीयता, नम्रता, संयम, यस्तो कुराको विरुद्धमा कुनै व्यवस्था छैन। यी सबै कुरा चाहिँ आत्माको फलहरू हुन्। प्रेम, विश्वास, दया, भलाइ, संयमता, नम्रता, विश्वसनीयता, यी सबै कुराहरू चाहिँ आत्माको फल हो। अनि आत्मामा फल तब लाग्छ जब जरामा पानी आउँछ। प्रिय, डालाले तब फल फलाउँछ जब जडले मलिलो कुराहरू भेट्टाउँछ, जब जडले मिनरल्स, भिटामिन्स अघि आदि इत्यादि मल जल पाउँछ, तब डालाले फल फलाउँछ। हाम्रो जीवनमा आत्मिक फलहरू तब फल्छ जब हाम्रो जडलाई हामी प्रेम भनिने मल दिन्छौँ। आमेन। प्रेम भनिने मल जब हाम्रो जीवनमा हामी हाल्छौँ नि, तब हाम्रो जीवनमा प्रशस्त मात्रामा फलहरू फल्न थाल्छ। प्रिय, 1 कोरिन्थी अध्याय 13:3 लेखिएको छ, 13:3, सारा सम्पत्ति बाँडिदिए, मेरो शरीरलाई जलाउनु दिए, मसँग प्रेम छैन भनेदेखि मलाई केही लाभ छैन। प्रिय, प्रेम नि विदाउट लभ नो वान क्यान इनहेरिट द इटर्नल किङडम। अनन्त राज्यलाई हासिल गर्नको निम्ति तपाईँ अनि मलाई प्रेम चाहिन्छ। मैले मेरो शरीरलाई जलाउनु दिएँ, म मरिदिएँ, भएका सबै कुरा बाँडिदिएँ, मैले सबै कुरा गरेँ, गर्नुपर्ने सबै कुरा गरेँ, तर ममा प्रेम छैन भनेदेखि म केही पनि होइन भनेर बाइबल धर्मशास्त्रले भन्छ। प्रिय, यहाँ न्यू इङ्ग्लिस ट्रान्सलेसनमा दुईटा कुरा भन्नेको छ, दुईटा इङ्ग्लिस फ्रेज छ जो अत्यन्तै सहज रूपमा बुझिने छ। इफ आई गिभ अवे everything I own, and if I give over my body in order to boost but do not have love, I receive no benefit. म घमण्डले मैले त उसको लागि यो गरिदिएँ, मैले त्यसलाई यो दिएँ, मैले त्यसलाई यस्तो गरिदिएँ, मैले त्यसको निम्ति यो गरिदिएँ, म त्यसको निम्ति मरिदिएँ, मैले त्यसको निम्ति हात काटिदिएँ, मैले त्यसको नाम यहाँ काटेर लेखिदिएँ, म बुस्ट गर्नको लागि, घमण्डले फुलिनको निम्ति कसैको निम्ति केही गर्छु भनेदेखि त्यसले चाहिँ मलाई केही फाइदा हुँदैन। तर मैले निस्वार्थ भावनामा, प्रेम चाहिँ नि निस्वार्थ हुनुपर्छ, त्यसले स्वार्थ खोजिरहँदैन। प्रेम चाहिँ नि गिभ एन्ड टेक हुँदैन। त्यसले मलाई दियो भनेदेखि म त्यसलाई दिन्छु, त्यसले मलाई राम्रो बोल्यो भनेदेखि म त्यसको निम्ति मैले राम्रो बोलिदिन्छु, त्यसले मलाई नमस्ते भन्यो भने म नमस्ते भन्छु। वाट गुड थिङ यु हेभ डन। तिमीले केही ठुलो कुरा गरेनौ, यदि उसले गर्छ र तिमीले गर्छौ भनेदेखि, तर उसले नगर्दै पनि जब उसले नसहेको, उसले नकमाएको इज्जत, उसले नकमाएको प्रेम, उसले नकमाएको आदर तपाईँ अनि म गर्न थाल्छौँ नि, तब ख्रिस्टको प्रेम पुरा हुन्छ। आमेन। ख्रिस्टको प्रेम पुरा हुन्छ। प्रिय, ख्रिस्टको प्रेम पुरा हुन्छ। तर यदि म त्यो घमण्डले फुलिनको निम्ति गर्छु भनेदेखि आई रिसिभ नो बेनिफिट, मलाई केही लाभ हुँदैन। प्रिय, सेल्फ सेन्टर्डनेस एउटा अत्यन्तै डरलाग्दो घातक कुरो हो। हामीलाई आफ्नो बारेमा सोच भन्छ संसारले, आफ्नो बारेमा सोच, अपना काम बनता कुनी का जाए जनता, है। हामीले यस्तै सिकेका छौँ संसारमा, सुरुदेखिकै लिएर स्कुलले, कलेजेसले, मान्छेहरूले, ज्ञानीहरूले सबैले हामीलाई यही कुरा सिकायो। तर बाइबलले भन्छ, ध्यान दिएर सुन्नु, बाइबलले भन्छ सेल्फ सेन्टर्डनेस हुनु हुँदैन, हामीमा स्वार्थी हुनु हुँदैन। मैले मेरो बारेमा मात्रै सोच्नु हुँदैन, मैले अरूको बारेमा सोच्नुपर्छ। आमेन। जब म अरूको बारेमा सोच्न थाल्छु नि,
तब परमेश्वरले मेरो बारेमा सोच्नुहुन्छ। हालेलुया, कस्तो मिठो कुरो हेर्नुहोस् त। When I think about others, the Lord himself will think about me. जब म अर्काको बारेमा सोच्छु, प्रभुले मेरो बारेमा सोच्नुहुन्छ। यसैले त भन्छ कि तेरो लडाई तेरो होइन, तँ आफै नलड, तेरो लडाई म लडिदिन्छु। आमेन। प्रभुले भन्नुहुन्छ तेरो लडाई चाहिँ म लडिदिन्छु, तँ आफै नलड, नझगड, तेरो लडाई म लडिदिन्छु, किनकि म तँलाई मेरो छोरो मेरो छोरी भनी पुकारा गर्दछु। प्रिय, जबसम्म तपाईँ अनि म नि पहिलो कोरिन्थी 16:1 हेरौँ न। पहिलो कोरिन्थी 16:1, जबसम्म तपाईँ अनि मेरो बिचमा, दाजुभाइको बिचमा प्रेम छैन, दिदी बहिनीको बिचमा प्रेम छैन, एउटालाई अर्कालाई देख्ने बित्तिकै अनुहार यस्तो गरेर हिँड्नु पर्छ, प्रेम छैन, अनि म स्वर्ग र नरकको कुरो गर्छु, स्वर्ग र नरकको कुरो गर्छु, इनहेरिटेन्स भन्छौँ, अघि इटर्नल इनहेरिटेन्सको कुरो गर्छौँ, हेभनली किङडमको विषयमा कुरा गर्छौँ। बट वी डु नट, वी ल्याक ब्रदरली लभ अमङ अस। पहिलो कोरिन्थी 16:1। तिमीहरूले गर्नु। प्रिय, प्रभु यीशु ख्रीष्टले गलातियाको मण्डलीलाई दिएको आदेश अनुसार तिमीहरूले गर्नु। अनि त्यो आदेश चाहिँ के थियो? कि तिमीहरूको बिचमा एकता रहोस्, तिमीहरूको बिचमा प्रेम रहोस्, डिस्पाइट हु यु आर। त्यो को हो, त्यसले के गर्छ, त्यसको व्यवहार कस्तो छ, त्यसले तपाईँलाई कस्तो प्रकारको व्यवहार गर्छ, त्यो कुनै कुरा वास्ता नगरिकन ऊ जस्तो छ, उसले जे गर्छ, ऊ जहाँ छ, ऊ जस्तो देखिन्छ, ती सबै कुरा छोडेर हामीले उसलाई प्रेम गर्छौँ भनेदेखि ख्रीष्टको व्यवस्था पुरा हुन्छ। धेरैपल्ट हामी मान्छेलाई तब प्रेम गर्छौँ जब ऊ म जस्तै हुन्छ। प्रियो, जब कुनै पनि व्यक्तिलाई मैले म जस्तै बनाएर प्रेम गर्छु भनेदेखि त्यो प्रेम होइन, त्यो डिक्टेटरशिप हो, त्यो सामन्तवाद हो, त्यो हिटलरिजम हो। कुनै पनि श्रीमानले श्रीमतीलाई ऊ जस्तै भएर चाहिँ मेरो श्रीमती म जस्तै छ र म उसलाई प्रेम गर्छु भने भन्छ भनेदेखि उसले प्रेम गर्दैन, उसले डिक्टेट गरिरहेको छ। कुनै श्रीमतीले श्रीमानलाई ऊ जस्तै बनाएर उसलाई प्रेम गर्छ, तपाईँले चाहिँ यो गर्नुभयो भनेदेखि आई विल स्टार्ट लभिङ यु। When you are really in the mood of loving, when you are in the flow of loving, when you are in the swing of loving, then you love someone the way he or she is. उसलाई म जस्तै बनाउँदिन, तर प्रेममा चाहिँ कस्तो हुन्छ भन्दा नि रेबेका र इसाकको कुरो मलाई यहाँ याद आउँछ। रेबेका र इसाकको कुरोमा नि त्यहाँ मिठो कुरो के छ भन्दाखेरि नि इसाकले त्यहाँ एउटा मिठो स्टेटमेन्ट छ जेनेसिस च्याप्टर 24 मा इसाकले रेबेकालाई विवाह गर्यो र तिनीहरूले प्रेम गर्न थाले। एक अनौठो लाग्यो, लभ म्यारेज गर्न चाहनेहरूलाई यो अलिकति अनौठो कुरा सुन्यो because this is something out of the context out here, but the Bible records Isaac married Rebecca and Rebecca and Isaac started loving each other. प्रियो, तब सुरु भयो उनीहरूको बीचमा प्रेम चाहिँ अन्डरस्ट्यान्डिङले ल्याउँछ, प्रेम चाहिँ बुझाइले ल्याउँछ, प्रेम चाहिँ एक्सेप्टेन्स ल्याउँछ, स्वीकार योग्यताले ल्याउँछ। कुनै पनि व्यक्तिलाई जब तपाईँले स्वीकार गर्नुहुन्छ, जब तपाईँले उसलाई च्यारिटी होइन है, फेरि यु आर नट डुइङ च्यारिटी अन अ रिलेसनसिप, वेन यु आर एक्सेप्टिङ इच अदर। वाट काइन्ड अफ रिलेसनसिप डु यु ह्याभ? मान्छेले भन्छन् कम्प्लिकेटेड, मान्छेले भन्छ च्यारिटी बेस्ड। डुइङ च्यारिटी, आई एम लभिङ हिम बिकज आई ह्याभ टु। It's a charity-based love. But the Bible tells us, love selflessly. Love selflessly. कुनै पनि प्रकारको स्वार्थ बिनाइ प्रेम गर। प्रियो, प्रेममा हामीले धेरै कुरा देखेका छौँ। कसैले प्रेममा भ्यालेन्टाइनले आफ्नो जीवन दिए, होइन त? प्रेममा भ्यालेन्टाइनले आफ्नो जीवन दिए। कतिले हात काट्छन्। आज हात काट्नेहरूको कमी हुँदैन मार्केटमा। फेसबुक स्ट्याटसमा तपाईँले हेर्नुहोस्, आई लभ यु, कुनैको आई लभ यु केटा, आई लभ यु केटी लेखिरहेको हुन्छ है। नसा काटेर 2-4 वर्षमा थाहा हुन्छ, थुक्क नकाटेको भए हुन्थ्यो, त्यो त छैन होइन। कुन चाहिँ केटीको नाम लेखिरहेको हुन्छ अनि अर्कैसँग बिहा हुन्छ, कस्तो रेला भइरहेको हुन्छ। मैले थुप्रैलाई देखेको छु। प्रियो, आइम नट
टकिङ अगेन्स्ट जेनेरेसन राइट नाउ। म आजको सन्ततिको विरुद्धमा बोलिरहेको छैन, तर म तपाईँलाई प्रेमको सही मायना बताउँदैछु। प्रेमले माग्ने बलिदान के हो जस्तो तपाईँलाई लाग्छ? हात काट्नु, दबाई खानु, झुन्डिनु, ट्रेनको अगाडि आउनु, फाला हान्नु, मर्नु, बलिदान गरिदिनु। तर म तपाईँलाई आज एउटा मिठो कुरा भन्न चाहन्छु। लभ इज द मोस्ट नोबल अफ सेक्रिफाइस वी क्यान अफर। प्रेम नै सबैभन्दा ठुलो बलिदान हो। तपाईले मैले गर्न सक्ने, तपाईले मैले दिन सक्ने सबैभन्दा ठुलो बलिदान भनेकै प्रेम हो। लभ इज द मोस्ट नोबल अफ सेक्रिफाइसेस। सबै बलिदानहरू मध्येको सबैभन्दा उत्कृष्ट बलिदान भनेकै प्रेम हो। एउटा व्यक्ति जस्तो छ, ऊ जे छ, ऊ जहाँ छ, उसलाई त्यसरी नै एक्सेप्ट गर्नु र उसलाई प्रेम गर्नु। अनि परिवर्तन त तब पो आउँछ त जब उनीहरू साथमा हेर्छन्, जब उनीहरू साथमा हेर्छन्। प्रिय, पहिलो कोरिन्थी अध्याय 13 को 4 देखि 7 सम्म हामी हेर्छौं। यहाँ पहिलो कोरिन्थी अध्याय 13 को 4 देखि 7 मा नि प्रेमलाई बयान गरिएको छ। प्लिज हेल्प मी टु रिड दैट आउट। प्रेम सहनशील हुन्छ। प्रेम सहनशील हुन्छ। तपाईँ सहनशील हुनुहुन्छ? प्रेम सहनशील हुन्छ। के तपाईँ अनि म सहनशील छौं? यदि हामी सहनशील छैनौं भनेदेखि हामीसँग प्रेम छैन। ए प्रियो, प्रेम चाहिँ सहनशील हुन्छ भन्छ बाइबलले। प्रेम, हजुर, प्रेम सहनशील हुन्छ। हजुर, प्रेम दयालु हुन्छ। के तपाईलाई दया लाग्छ? दया लाग्छ? प्रेम दयालु हुन्छ। प्रेमले डाहा गर्दैन। प्रेमले डाहा गर्दैन। त्यो खुसी भयो भनेदेखि त्यो किन रमाउँदैछ, मेरो बेगर त्यो किन हाँस्दैछ भन्दैन प्रेमले। प्रेमले डाहा गर्दैन। कोही रमाएकोमा उसले तगारो हाल्दैन। प्रेमले रमाउनु दिन्छ, खुसी हुन दिन्छ। धेरै पल्ट आजकल यो ट्रेन्ड आएको छ। लभ हुने बित्तिकै केटालाई केटीको अरू केही चाहियोस् र नचाहियोस् फेसबुकको पासवर्ड चाहिन्छ, आइडी र पासवर्ड। प्रेम चाहिँ डाही हुँदैन। के हुँदैन अरे? डाही हुँदैन, डाहा गर्दैन। कसले माग्नु भएको छ, आइ एम सरी अबाउट द्याट। तपाईँले माग्नु भएको छ या तपाईँलाई मागेको छ र तपाईँले दिनुभएको छ, मजबुरीमा हुनुहुन्छ भने म क्षमा माग्छु। तपाईँ साह्रै मजबुरीमा हुनुहुँदो रहेछ। बट द्याट्स द ट्रेन्ड टुडे। द्याट्स द ट्रेन्ड टुडे। बट लभले डाहा गर्दैन। ऊ रमाउँदाखेरि लभ रिसाउँदैन, किन त्यो किन यस्तो भन्दैन। ऊ खुसी हुँदा, उसको एक्लैको फेसबुकमा पोस्ट आउँदाखेरि उसले पाखुरी सुर्किँदैन। प्रेम डाही हुँदैन। हजुर पढ्नुहोस् त। नसेकी गर्छ। देखाइ जाला तँलाई एक दिन मैले अठ्याइनछु भनेदेखि त म पनि मेरो बाउको छोरो होइन। प्रेमले सेकी गर्दैन, पाखुरी सुर्किँदैन। प्रेम हट्टी हुँदैन। अट्टेरी हुँदैन, हट्टी हुँदैन। प्रेम ढिट पनि हुँदैन। प्रेमले आफ्नै कुरामा मात्रै जिद्दी गरिरहँदैन। मलाई त्यही केटी चाहियो भन्दैन। प्रेमले अघि जिद्दी गर्दैन, झर्को मान्दैन। प्रेमले झर्को मान्दैन। हजुर, खराबीको हिसाब राख्दैन। अस्तिको दिन 11:55 गएर अघि 47 सेकेन्डमा तपाईँले मलाई यो भन्नुभएको थियो, प्रेमले खराबीको हिसाब राख्दैन। प्रेमले खराबीको हिसाब राख्दैन। फेरि भन्छु, अन्डरलाइन इट एन्ड हाइलाइट इट, प्रेमले खराबीको हिसाब राख्दैन। अझै प्रेम खराबीमा पनि प्रसन्न हुँदैन। ट्याक्कै परेछ, त्यसले त खोजेको भेट्टायो, दास वेल एन्ड गुड, खुचिङ ताला भनेर मैताला भनेर रमाउँदैन। प्रेम चाहिँ खराबीमा खुसी हुँदैन, तर ठिक कुरामा चाहिँ ऊ रमाउँछ। ठिक कुरामा चाहिँ प्रेम रमाउँछ। प्रेमले सब कुरा सहन्छ, हरेक कुरा सहन्छ। प्रेमले कहिले घाउ सहन्छ,
कहिले सुख सहन्छ, कहिले दुःख सहन्छ, कहिले गहिराईलाई सहन्छ, कहिले उचाइलाई सहन्छ, कहिले प्रशस्तिकरणलाई सहन्छ, कहिले अभावलाई सहन्छ, कहिले आँसुलाई सहन्छ, कहिले मुस्कुराहटलाई सहन्छ, कहिले हाँसोहरूलाई सहन्छ प्रेमले, त कहिले आँसुको सागरहरूलाई सहन्छ प्रेमले। सबै कुरा पत्याउँछ। होइन होला है भन्दैन। कहाँ हुनुहुन्छ? म सिलगढीमा। होइन होला है नढाट्नु नि। प्रेमले हरेक कुरामा शक गर्दैन, प्रेमले पत्याउँछ, प्रेमले हरेक कुराको पत्यार गर्छ। किनकि प्रेमको जो खुट्टा छ नि, प्रेमको जो खुट्टा छ नि, त्यो चाहिँ विश्वासमा अडिएको हुन्छ। प्रेमको खुट्टा चाहिँ विश्वासमा अडिएको हुन्छ, हरेक कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ। देयर इज डेप्थ अफ जोय इन माई लाइफ, है माफ गर्नु होला, देयर इज डेप्थ अफ टियर्स इन माई लाइफ। मेरो जीवनमा आँसु छ, मेरो जीवनमा आँसु छ, मेरो जीवनमा दर्द छ, तर प्रेमले आशा राख्छ। परमेश्वरको शक्तिले यो आँसुहरू हाँसोमा परिणत हुन्छ। आमेन, हालेलुया। प्रेमले हरेक कुरामा आशा राख्छ। लभ होप्स इन एभ्रिथिङ। मेरो जीवन अँध्यारो छ, तर मेरो जीवन उज्यालो हुन्छ। किनकि रात जतिसुकै लामो र अन्धकार भए तापनि बिहानको उज्यालोलाई आउनबाट कसैले रोक्न सक्दैन प्रिय। रात जतिसुकै लामो र अँध्यारो भए तापनि बिहानको उज्यालोलाई आउनबाट कसैले रोक्न सक्दैन भनेदेखि तपाईँको जीवन जतिसुकै अँध्यारो र दुःखदायी किन नहोस्, तपाईँको जीवनमा सुनौलो बिहानी आउनदेखि संसारको कुनै सामर्थ्यले तपाईँलाई रोक्न सक्दैन। द्याट्स इज द प्रोभिजन अफ गड, द्याट्स द पर्पोज अफ गड। गड्स पर्पोज इज नट टु let you be there, lay down in the depth of tears, but his purpose is to lift you up and let you fly like an eagle in the sky, in the high. प्रियो, यहाँ चार प्रकारको प्रेम हामी देख्छौँ। चार प्रकारको प्रेम देख्छौँ। ग्रीक भाषालाई हेर्नु हो भनेदेखि यहाँ स्टोर्गे भन्ने एउटा प्रेम छ, अर्को फिलिया भन्ने प्रेम छ, इरोस भन्ने प्रेम छ र अगापे भन्ने प्रेम छ। चार प्रकारको प्रेम हामी पहिलो कोरिन्थी अध्याय 13 को 4 देखि 7 पदमा देख्छौँ। प्रिय, यो पहिलो प्रेम जो छ स्टोर्गे भनेर भनेको छ। यो स्टोर्गे भनेको चाहिँ त्यो प्रेम हो जो चाहिँ परिवारको बीचमा हुन्छ। धेरैपल्ट हामीलाई मिसकन्सेप्सन हुन्छ। आज मैले मेरो घरको सबै केटीहरूको निम्ति, छोरी, श्रीमती, अघि मेरो सबै फ्यामिली मेम्बर्सको निम्ति आई ब्रट रोजेस फर देम। देयर आर डिफरेन्ट सेक्सन्स एन्ड सेक्टर्स अफ लभ। प्रेमको भिन्न भिन्नै आफ्नो श्रेणीहरू छ। हरेक साल म भ्यालेन्टाइन डेको दिन हरेक हाम्रो घरको केटीहरू प्रत्येकलाई म, आमा दिदी बहिनी प्रत्येकलाई म एउटा रेड रोज दिन्छु भ्यालेन्टाइन डेको दिन। किनकि भ्यालेन्टाइन डे अघि हजुर नपाउनेहरू मुस्कुराउँदै हुनुहुन्छ हजुर। र यो स्टोर्गे भन्ने जो प्रेम छ नि बाइबल धर्मशास्त्रमा, त्यो स्टोर्गे भनेको चाहिँ फ्यामिली मेम्बर्सहरूको बीचमा हुने प्रेम हो। फ्यामिली मेम्बर्सहरूको बीचमा हुने प्रेमलाई चाहिँ ग्रीक भाषामा स्टोर्गे भनेर भनेको छ। के तपाईँ अनि मेरो बीचमा पारिवारिक रूपमा प्रेम छ? के तपाईँको बाबाले तपाईँलाई आई लभ यु भनेर भन्दा तपाईँलाई अचम्म लाग्छ? किन भन्दैछ यो मान्छेले मलाई आई लभ यु? डु यु फिल द्याट? द्याट ह्याज टु बी। बाइबल धर्मशास्त्रले भन्छ यु हेभ टु हेभ द्याट स्ट्रङ लभ बिट्विन यु इच अदर। एक अर्कामा तपाईँको दाजुले तपाईँलाई अङ्गालो मारेर, अघि अङ्गालो मारेर को 10 मिल परको साउदी अरबमा बस्ने आई लभ यु बेबी भनेर भन्दा तपाईँ खुसी हुनुहुन्छ। तर तपाईँको छोरोले आमालाई आई लभ यु मम भनेर भन्दा कस्तो अनौठो लाग्छ। छोरालाई आमालाई भन्नु कस्तो अजिब लाग्छ। ह्याप्पी भ्यालेन्टाइन डे मम भन्न कति अजिब लाग्छ। लाग्नु हुँदैन प्रियो। बाइबल धर्मशास्त्रले भन्छ स्टोर्गे भनिने प्रेम चाहिँ हामी बीचमा हुनुपर्छ। दोस्रो कुरो फिलिया। फिलिया भनेको चाहिँ मित्रहरूको बीचमा हुने प्रेम। आमामा कस्तो प्रेम होला मित्रहरूको बीचमा हुने प्रेम। दाउद र जोनाथन जो थिए नि, जोनाथन आफ्नो मित्र दाउदको निम्ति मरिदिन्छ। आफ्नो मित्र दाउदको निम्ति जोनाथन मर्छ। अनि यो प्रेमलाई चाहिँ फिलिया भनेर भन्छ। मित्रहरूको बीचमा हुने प्रेम, नथिङ एल्स। त्यसलाई मिक्सअप नगरौँ। हामी प्रेमलाई धेरैपल्ट मिक्सअप गर्छौँ। हामी हरेक
प्रेमलाई हेर्नको निम्ति एउटै चस्मा लगाउँछौँ अनि एउटै चस्मा लगाउँछौँ। अब एक दिन अघि एकजना बाबालाई कलर ब्लाइन्डनेस थियो रहेछ उहाँलाई, अनि कलर ब्लाइन्डनेस भएको बाबालाई चाहिँ छोराले चस्मा लिएर ल्याइदिएछ होइन। अनि चस्मा ल्याएर लगाइदिएपछि बाबा छक्कै पर्यो, आम्मामा सबै हरियो देख्छ, आम्मा घर पनि हरियो, अघि अगाडिको घाँसहरू पनि हरियो, गुलाब पनि हरियो, अघि आम्मा आकाश पनि हरियो, भुइँ पनि हरियो, टाइल्सहरू सबै हरियो, रुमको भित्ताहरू हरियो, आम्मा लाइट पनि हरियो। कस्तो चस्मा ल्याइदियो मलाई, मेरो आँखाले त हरियो देख्न थाल्यो। वास्तवमा त्यो उसको आँखाले होइन, त्यो उसको चस्माले गर्दा थियो, किनकि चस्मा चाहिँ उसले हरियो लगाइरहेको थियो। धेरैपल्ट हामी प्रेमलाई हेर्नका निम्ति नि एउटै चस्मा लगाउँछौँ। प्रेम भिन्न भिन्नै प्रकारको हुन्छ। परिवारको बिचमा हुने प्रेम स्टोर्गे, साथीहरूको बिचमा हुने प्रेम फिलिया, इरोस भन्ने प्रेम जो हुन्छ त्यो रोमान्टिक लभ हो, जो तपाईँको श्रीमान, तपाईँको श्रीमती, तपाईँको गर्लफ्रेन्ड, तपाईँको बोयफ्रेन्ड, अघि तपाईँको पार्टनरसँग जो लभ हुन्छ नि त्यसलाई इरोस भनेर भनिन्छ। अनि आफ्नो प्राण दिएर कसैको निम्ति कसैलाई प्रेम गर्नलाई चाहिँ अगापे भन्छ, जो चाहिँ परमेश्वरले हामीलाई गर्नुभयो। आमेन। परमेश्वरले चाहिँ आफ्नो पुत्र यीशु मसीहको प्राण दिएर हामीलाई प्रेम गर्नुभयो, त्यसलाई चाहिँ अगापे प्रेम भन्छ। अगापे प्रेम चाहिँ प्रभुले हामीलाई गर्नुहुन्छ। गलातीको पुस्तक पत्री 6 अध्यायको 9 पदलाई हेरौँ न एकपल्ट। गलाती 6:9। गलाती 6:9। भलाइ गर्ने काममा हामी नथाकौँ, किनकि हिम्मत हारेनौँ भनेदेखि नि हामी ठिक समयमा कट्नी गर्छौँ। भलाइ गर्ने कुरामा नगर, हिम्मत नहारा, नथाका। डोन्ट बी वेरी अबाउट डुइङ नोबल कजेस। तिम्रो जीवनमा राम्रो काम गर्नलाई कहिले नथाका। थकाउनेहरू आउँछ, के हो तिमी आफ्नो लाइफ हेर न, के दुनियाँको बारेमा सोचेको ल्याङ ल्याङ। तपाईँलाई भड्काउनेहरू आउँछ, तपाईँलाई भत्काउनेहरू आउँछ, उक्साउनेहरू आउँछ, तर बाइबलले भन्छ भलाइ गर्ने काममा नथाका, किनकि ठिक प्रकारले तिमीले दौडलाई दौड्यौ भनेदेखि नि कटनी तिमीले निश्चित गर्छौ। आमेन। कटनी चाहिँ तिमीले निश्चित रूपमा गर्छौ। भलाइ गर्ने काममा नथाका, माया गर्ने काममा नथाका, कसैको भलो चिताउने विषयमा नथाका। उसले देखोस् या नदेखोस्, तपाईँले उसको विषयमा के सोच्नुहुन्छ हरेक कुरा त्यो मान्छेले जान्नै पर्छ भन्ने छैन। तपाईँले राम्रो सोच्नुहुन्छ, प्रुभ नगर्नुहोस् हरेक पल्ट। देख्यौ नदेखाऊ, उसले जानोस् या नजानोस्, तर एकजना परमेश्वर हुनुहुन्छ जसले जानिरहनु भएको छ what you feel and what you think and how you consider that particular person. The Lord knows that. Okay? The Lord knows that. यसै कारण भलाइ गर्ने काममा नथाका। एफएसी अध्याय 4:32 लाई पनि हेरौँ हामी। आज अधिकांश सम्बन्धहरू चर्किएका छन्। किन थाहा छ? अधिकांश सम्बन्धहरू चर्किएका छन्, धेरै दाम्पत्य जोडीहरू टुटेका छन्, धेरै एफेयर्सहरू, अघि धेरै रिलेसनसिपहरू जन्मिनुभन्दा अगाडि तुहिएका छन्। अनि त्यो एउटै मात्र कारण हो, द्याट इज द ल्याक अफ फरगिभनेस। क्षमा नगरेको कारणले गर्दाखेरि, क्षमा नदिएको कारणले गर्दा। तर परमेश्वरले पनि हामीलाई त्यसरी हेर्नु भएको भएदेखि, उहाँले हामीलाई कहिले क्षमा गर्दैनस् म पनि तँलाई गर्दिनँ भन्नुभएको भएदेखि हाम्रो अवस्था के हुन्थ्यो होला? काइन्ड, दयालु हौ भन्छ बाइबल धर्मशास्त्रले। दयालु हौ, क्षमा गर एउटाले अर्कालाई। म आजै तपाईँलाई अर्ग गर्छु, यो भ्यालेन्टाइन डेको दिन केवल आफ्नो प्रेमीजनहरूलाई मात्र रोज होइन, तर ती व्यक्तिहरूलाई पनि रोज दिएर हेर्नुहोस् जसलाई तपाईँ मन पराउनुहुन्न, जसलाई तपाईँसँग बोल्नु मन पर्दैन, जसलाई तपाईँले घृणा गर्नुहुन्छ। प्रिय, बाइबल धर्मशास्त्रले भन्छ हाम्रो हृदयमा घृणाको के काम, जब यो चाहिँ परमेश्वरको प्रेम बास गर्ने उहाँको मन्दिर हो भनेदेखि।
क्षमा गरेर हेर्नुहोस्, किनकि जब तपाईँ कसैलाई क्षमा गर्नुहुन्छ नि त्यसको आनन्द अनौठो र अचम्मको हुन्छ, अजीब प्रकारको हुन्छ, मिठो हुन्छ, हार्ट वार्मिङ हुन्छ, तपाईँको हृदयलाई न्यानो बनाउँछ त्यसले। हितोपदेश अध्याय 14 को 30 मा पनि हामी हेर्छौँ। हितोपदेश प्रोभर्ब्स च्याप्टर 14 वर्स 30, 14 को 30 मा लेखेको छ, शान्त हृदयले शरीरलाई जीवन दिन्छ, डाहाले हड्डी मक्काउँछ। तपाईँलाई डाहा लाग्दैछ भनेदेखि तपाईँ अनि मैले चाहिँ हड्डी मक्काउने काम गरिरहेका छौँ। शान्त हृदयले चाहिँ हाम्रो हृदयलाई शान्त बनाउँछ रे, आत्मालाई सन्चो चिसो बनाउँछ, चिसो बनाउँछ, चिसो न्यानो बनाउँछ, मजा आउँछ। तर डाहाले चाहिँ हड्डी मक्काउँछ। यो डाहा नगर्नुहोस्, किनकि डाहाको प्रेमको निम्ति कुनै ठाउँ छैन। डाहाको प्रेमको बगैँचामा डाहाको कुनै आवश्यकता छैन। अघि हामीले हेर्दै थियौँ गलाती 6 को 2 मा पनि कि सेल्फिस भएर होइन, आफ्नो मात्रै बारेमा सोचेर होइन, मेरा भला है, मेरो मात्रै सोच्ने होइन, मलाई मात्रै राम्रो होस्, मेरो मात्रै भला होस्, मलाई ठिक होस्, अरू त भइहाल्छ नि भन्ने प्रकारले होइन भनेर गलाती 6 को 2 मा अघि हामीले हेरेका छौँ। र अर्को पदमा म तपाईँलाई लिएर जान चाहन्छु, उपदेशकको पुस्तक 7 को 9 मा। बडा मिठो कुरो छ है, ध्यान दिएर सुन्नु होला। म आज अलिकति लामो बोल्ने मैले इच्छा गरिरहेको छु। इफ यु आर बिङ बोर्ड, आई एम सरी अबाउट द्याट, बट आई हेभ टु टेल वाट आई हेभ टु टेल। जो मैले भन्नु छ मैले तपाईँलाई भन्नै पर्छ, यसै गरेर अलिकति लामो भयो भनेदेखि पनि सहनु होला। उपदेशकको पुस्तक 7 को 9, मनमा झट्टै नरिसाऊ, किनकि रिस त कसको काखमा अरे? मूर्खको काखमा हुन्छ रिस। स्लो टु एङ्गर। जब तपाईँ अनि म नि हाम्रो बसमा रिस हुन्छ नि, तब हामी धेरैवटा सम्बन्धहरू डुब्दै गरेको सम्बन्धलाई पनि उठाउँछौँ। रिस चाहिँ हाम्रो बसमा हुनुपर्छ। रिसलाई तपाईँलाई उसको बसमा होइन, तर रिसलाई चाहिँ तपाईँले आफ्नो बसमा राखेको हुनुपर्छ। यु मस्ट बी स्लो टु एङ्गर। द क्वालिटी अफ बिङ लङ टेम्पर्ड अ स्लोनेस टु एक्सप्रेस एङ्गर इज द मेन फ्याक्टर। अत्यन्तै मेन फ्याक्टर हो यो कुरा। र लुका 6 अध्यायको 27 मा लेखेको छ, खराबीको हिसाब नराख, डायरीमा नलेख। आज 14 तारिक फेब्रुअरी 7:25 जाँदाखेरि यो मान्छेले व्हाट्सएपको स्ट्याटसमा मेरो विरुद्धमा यस्तो राखेको थियो, खराबीको हिसाब नराख। 12:25 जाँदाखेरि डिसेम्बर 24 को रातको 12:24 मा यो फलानु मान्छेले मलाई यस्तो भनेको थियो, खराबीको हिसाब नराख। लुका 6 को 27। आफ्नो शत्रुलाई प्रेम गर र घृणा गर्नेहरूको भलाइ गर। शत्रुहरूलाई प्रेम गर, घृणा गर्नेहरूको भलाइ गर, खराबीको हिसाब नराख। त्यसले के गर्यो, के भन्यो, कस्तो नराम्रो भन्यो, यी खालो नभइरहेको कृष्ण लाखेस एक दिन त तँलाई म देखाउँछु नभन्नुहोस्। बाइबलले त्यसो भन्दैन। बाइबलले भन्छ खराबीको हिसाब नराख। आमेन भन्नुहोस् त मसँगै ठुलो स्वरमा। हजुर हजुर आमेन भन्नुहोस्। गलाती 6 को 2 पढ्छु अब म। सबै कुरा सहन्छ प्रेमले, सबै कुरा सहन्छ प्रेमले। गलाती 6 को 2 सबै कुरा सहन्छ। घाउ पनि सहन्छ, हगि चोट पनि सहन्छ, हाँसो पनि सहन्छ, रोदन पनि सहन्छ, अँध्यारो पनि सहन्छ, उज्यालो पनि सहन्छ। प्रेमले सबै कुरा सहन्छ, प्रेमले सबै कुरा सहन्छ। गलाती 6 को 2। एउटाले अर्काको भार उठाऊ, यसरी ख्रिस्टको व्यवस्था पुरा गर। एउटाले 24 किलो बोकिरहेको छ, तपाईँ खाली हुनुहुन्छ, तपाईँसँग 5 किलो छ, 24 बोक्नुलाई देख्नुभयो, ए भाइ यो पनि बोक्दै बोक्दै उसलाई नबोकाउनुहोस्। एउटा अर्काको भार उठाऊ, एउटा अर्काको बियर इच अदर, एउटा अर्काको भार उठाऊ। सबै भार उसलाई नबोकाऊ, सबै भार आफूले नबोका, बाँडा त्यसलाई।
किनकि जब हामी भारहरू बाँड्छौँ नि तब सबैलाई हल्का हुन्छ। बियर इच अदर, बिलिभ अल थिङ्स, सब कुरालाई विश्वास गर, सबै कुरामा आशा राख अनि सबै कुरालाई सह, किनकि सबै आत्मिकी वरदानहरूमध्ये प्रेम चाहिँ अनन्त सद्गुण हो, अनन्त गुण हो, यस्तो एउटा सद्गुण हो जसले तपाईँ अनि मलाई उचाल्दछ जहिले पनि। यूहन्ना 13:35 हामी हेरौँ। यदि तिमीले एउटाले अर्कालाई प्रेम गर्यौ भनेदेखि यसैले जान्नेछन् सबैले कि तिमीहरू मेरा चेला हौ। जीसस सर्भेन्ट, म्यान अफ गॉड, डिसाइपल अफ क्राइस्ट, पास्टर, रेभरेन्ड, एपोस्टल भनी हिँड्छौँ हामी, तर ममा प्रेम छैन भनेदेखि जीसस क्लियरली, एक्स्ट्राअर्डिनरली he expresses his thought that you are not my disciple. जो चेला हुँदैन त्यो ईसाई पनि हुँदैन। उहाँको चेला हुनु छ भनेदेखि नि तपाईँ अनि मसँग प्रेम हुनुपर्छ, प्रेम हुनु जरुरी छ। प्रेमै छैन म पास्टर हुन सक्दिनँ, प्रेमै छैन म रेभरेन्ड हुन सक्दिनँ, प्रेमै छैन म अपोस्टल हुन सक्दिनँ, प्रेमै छैन म वुमेन सेलको अघि ठुलो मान्छे हुन सक्दिनँ। आई हेभ टु हेभ लभ, किनकि यीशुले भन्नुभएको छ तिमीमा प्रेम छैन भनेदेखि म तिमीलाई चिन्दिनँ, तिमी मेरा चेला होइनौ। प्रिय, प्रेम सबै कुरा सेलाएर जान्छ। मान्छेको प्रेमको एक दिन अन्त्य हुन्छ। विवाहहरू टुट्छन्, फ्यामिलीहरू एउटाले अर्काको अनुहार नहेर्ने हुन्छन्, साथीहरूले हामीलाई छोडेर जान्छन्, हामीलाई माया गर्ने मान्छेहरूले हामीलाई घृणा गर्न थाल्छ। प्रेम यस्तै छ, तर एउटा प्रेम चाहिँ कहिले बदलिँदैन, त्यो चाहिँ परमेश्वरको प्रेम हो, त्यो चाहिँ अगापे प्रेम हो। हाम्रा विचारहरू बदले तापनि, हाम्रा सोचहरू बदले तापनि, हामीले गर्ने प्रेम बदले तापनि परमेश्वरले तपाईँले मलाई गर्ने प्रेम र उहाँले गर्ने विश्वास र उहाँले हामीलाई हेरिरहने उहाँको आकांक्षा कहिले बदलिँदैन, त्यो रहिरहन्छ। परमेश्वरको प्रेम यस्तो छैन जो संसारको जस्तो छ। जब हामी उहाँले चिताउनु भए जस्तो गर्दैनौँ तब उहाँले आफ्नो प्रेम खोसेर लानुहुन्न, उहाँले प्रेम फर्काएर लानुहुन्न। हामी त त्यसै गर्छौँ नि। ही डजन्ट डिजर्भ माई लभ भन्छौँ हामी, सी डजन्ट डिजर्भ माई लभ भन्छौँ हामी प्रेम फर्काउँछौँ। त्यो संसारिक प्राकृतिक कुरो हो, तर परमेश्वरले चाहिँ आफ्नो प्रेम कहिले फर्काउनुहुन्न। उहाँले आफ्नो प्रेम कहिले फर्काउनु हुँदैन। यिर्मया 31:3 मा भनेको छ, He continues to love us despite who, where, what we are. यिर्मया 31:3। यसै कारण तपाईँ अनि मैले एउटाले अर्कालाई प्रेम गर्न छोड्नु हुँदैन। सधैँभरि रहिरहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, परमेश्वरले भन्दै हुनुहुन्छ तपाईँ अनि मलाई। सधैँभरि रहिरहने, हजुर सधैँभरि रहिरहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, नघट्ने नबढ्ने, अघि बरु बढ्ने तर नघट्ने, सधैँभरि रहिरहने प्रेमले मैले तँलाई प्रेम गरेको छु। प्रिय, धेरैपल्ट हाम्रो प्रेम सेलाउँछ, हाम्रो प्रेम कुनै पनि व्यक्तिलाई गर्ने प्रेम सेलाउँछ, यसकारण किनकि हामी क्षमा गर्दैनौँ। आज नि म तपाईँलाई आग्रह गर्दछु, आज नि अहिले भर्खरै तपाईँले कसैलाई क्षमा गरेर हेर्नुहोस्, तपाईँको सेलाएको प्रेम जागेर आउँछ, तपाईँको मेटिएको लेखहरू फेरि लेखिन्छ, तपाईँका मेटिएका पन्नाहरू फेरि कोरिन्छन् अनि तपाईँका भातभुङ्ग भएका जिन्दगीहरूले एउटा दिशा प्राप्त गर्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा, प्रेमलाई ठाउँ दिनुहोस्, जुन चाहिँ ठाउँको ऊ हकदार छ। एउटाले अर्कालाई प्रेम गरौँ डिस्पाइट हु, वेयर, वेन दे आर।
प्रभुले हामी सबैलाई आजको यो भ्यालेन्टाइन डेमा प्रेमको बारेमा सिकाएर मलाई लाग्छ हामी सबैलाई उहाँले धेरै आशिष दिनुभएको छ। म आशा गर्छु यु आर इनलाइटेन्ड, यु हेभ गट समथिङ सलिड आज तपाईँले प्राप्त गर्नुभएको छ। म तपाईँलाई धन्यवाद दिन्छु। थ्याङ्क यू भेरी मच। मे गड ब्लेस यु। ह्याप्पी भ्यालेन्टाइन डे एभ्री वान। थ्याङ्क यू।